नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल टिएससी नेपालमा। शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका सम्पूर्णको लागि प्रथम पत्र अन्तर्गत जसमध्ये खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत रहेर शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरू, नेपालको आधुनिक शैक्षिक इतिहास र शैक्षिक सङ्गठन र संरचना अन्तर्गत रहेर आज हामीले केही महत्त्वपूर्ण प्रश्नोत्तरको बारेमा छलफल गर्नेछौँ, जस अन्तर्गत पार्ट 1 लिएर आज हामी उपस्थित भएका छौँ र अन्य भिडियोमा हामी यसको पार्ट 2 लिएर पक्कै पनि आउनेछौँ, किनकि हामीले भनेका छौँ 100+ प्रश्न उत्तरहरू भनेका छौँ। त्यसलाई चाहिँ हामी पार्टमा डिभाइड गरेर पक्कै पनि यहाँहरूसम्म सामु पक्कै पनि हामी उपस्थित हुनेछौँ। र यदि भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र मन पर्दैन भने पनि कमेन्ट गरेर अवश्य हामीलाई बताउनुहोला। भन्दै सुरु गरौँ साथीहरू आजको विषयवस्तु। साथीहरू, आजको पहिलो प्रश्न रहेको छ, बिरुवाहरूको विकास गोडमेलबाट हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ भन्ने भनाइ कसको हो? सही आन्सर रहेको छ जोन लक। र साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई कुनै पनि अप्सन दिएको छैन। यदि अप्सनवाला भिडियो हेर्न चाहनुहुन्छ भने र आफ्नो प्र्याक्टिस गर्न चाहनुहुन्छ भने मैले बिल्कुल परीक्षा केन्द्रित एकदमै महत्त्वपूर्ण परीक्षा केन्द्रित सेट चाहिँ भिडियो च्यानलमा राखिदिएको छु, तपाईँहरू गएर चेकआउट गर्न सक्नुहुन्छ। र डिस्क्रिप्सनमा पनि मैले केही सेटहरूको लिङ्क राखिदिनेछु, त्यहाँ गएर पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ र आफ्नो मूल्याङ्कन आफै तपाईँहरू गर्न सक्नुहुन्छ कि मैले आजसम्मको मेरो तयारी कस्तो रहेछ त भन्ने मूल्याङ्कन तपाईँहरूले गर्न सक्नुहुनेछ। र आजको प्रश्नको सही उत्तर रहेको छ जोन लक, अर्थात् बिरुवाहरूको विकास गोडमेलबाट हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ भन्ने भनाइ चाहिँ जोन लक, शिक्षाविद अर्थात् दार्शनिक जोन लकको हो। दोस्रो प्रश्न रहेको छ, पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो? पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषामा पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो? सही आन्सर रहेको छ विक्रम सम्वत 2051देखि चाहिँ पाठ्यक्रम विकास केन्द्रले मातृभाषामा पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेपालमा शैक्षिक तथ्याङ्क सङ्कलन दिवस कहिले मनाइन्छ? नेपालमा शैक्षिक तथ्याङ्क सङ्कलन दिवस कहिले मनाइन्छ? जेठ 7 गते। र साथीहरू, तपाईँहरूलाई परीक्षामा कुनै न कुनै दिवसको बारेमा सायद पक्कै पनि सोध्न सक्छ, किनकि पछिल्ला लोकसेवा परीक्षामा जति पनि परीक्षाहरू गए लोकसेवाका प्रत्येक परीक्षामा प्रायःजसो दिवस सोधेकै छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस, तपाईँलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस सोध्नेछ। त्यसमा पनि अन्तर्राष्ट्रिय जो संयुक्त राष्ट्रसङ्घले घोषणा गरेका दिवसहरू र नेपालका राष्ट्रिय दिवसहरू पक्कै पनि तपाईँहरूलाई सोध्न सक्छ। त्यसकारण दिवसहरूको बारेमा पनि पक्कै तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला। चौथो प्रश्नतर्फ लागौँ साथीहरू। नेपालमा सर्वप्रथम कुन आयोगले मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्ने भन्ने सिफारिस गरेको थियो? नेपालमा सर्वप्रथम कुन आयोगले मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्ने भनी सिफारिस गरेको थियो? आन्सर रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, अर्थात् नेपालमा सर्वप्रथम राष्ट्रिय शिक्षा पद्धतिको योजना आयोग 2028ले मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्छ भनी सिफारिस गरेको थियो। पाँचौं प्रश्नतर्फ लागौँ साथीहरू। विद्यालय शिक्षाले बालबालिकालाई सीमित दायरामा राख्ने र बहुआयामिक विकास अवरुद्ध हुने आशय सहितको कृति द स्कुल इज डेड कसले लेखेका थिए? प्रश्न पुनः एकपटक। विद्यालय शिक्षाले बालबालिकालाई सीमित दायरामा राख्ने र बहुआयामिक विकास अवरुद्ध हुने आशय सहितको कृति द स्कुल इज डेड कसले लेखेका थिए? सही आन्सर रहेको छ रेमर। र साथीहरू, तपाईँहरूलाई यहाँ एउटा झुक्क्याउने प्रश्न छ, जस्तै डी स्कुलिङ सोसाइटीका प्रतिपादक को हुन् भनेपछि इभान इलिच हो है। दुईवटामा जस्तै द स्कुल इज डेड रेमरको हो भने डी स्कुलिङ सोसाइटी चाहिँ इभान इलिचको हो। यो दुईवटा प्रश्नले तपाईँहरूलाई झुक्क्याउन सक्छ, त्यसकारण यो प्रश्नलाई चाहिँ राम्रोसँग ध्यान दिनुहोला। अर्थात् स्कुल मर्यो भन्ने बित्तिकै तपाईँहरू रेमर सम्झिनुहोला, द स्कुल इज डेड रेमर सम्झिनुहोला र डी स्कुलिङ सोसाइटी चाहिँ इभान इलिच।
छैठौँ प्रश्न रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 4-8मा मातृभाषा स्थानीय विषयका लागि वार्षिक कति घण्टा पाठ्यभार छुट्याइएको छ? आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 4-8मा मातृभाषा अर्थात् स्थानीय विषयका लागि वार्षिक कति घण्टा पाठ्यभार छुट्याइएको छ? सही उत्तर रहेको छ 128 घण्टा पाठ्यभार छुट्याइएको छ। प्रश्न नम्बर 7औं तर्फ लागौँ साथीहरू। माध्यमिक तहको पाठ्यक्रम 2071 कक्षा 10मा कहिले परीक्षण गरिएको हो? माध्यमिक तहको पाठ्यक्रम 2071 कक्षा 10मा कहिले परीक्षण गरिएको हो? यसको सही उत्तर रहेको छ शैक्षिक सत्र 2073मा। र यस्ता प्रश्नहरू साथीहरू तपाईँहरूले जानेर मात्रै टिक लगाउनुहोला, किनकि प्राय साथीहरूले के गर्नुहुन्छ यस्ता प्रश्नहरू जस्तै माध्यमिक तहको पाठ्यक्रम 2071 भनिएको छ अनि तल अप्सनमा पनि यदि 71 दियो भने यो त 71को 71मै नै भएको होला भन्ने जस्ता दुविधाहरू आउन सक्छ। त्यसकारण यस्ता प्रश्नहरू तपाईँहरूले निकै अध्ययन गरेर मात्रै टिक लगाउनु होला, किनकि माध्यमिक तहको पाठ्यक्रम 2071 कक्षा 10मा चाहिँ शैक्षिक सत्र 2073मा परीक्षण गरिएको हो। त्यस्तै 8औं प्रश्न रहेको छ शिक्षा नै जीवन हो, जीवनको तयारी मात्र होइन भनेर शिक्षालाई व्यापक अर्थमा परिभाषित गर्ने विद्वान को हुन्? शिक्षा नै जीवन हो, जीवनको तयारी मात्र होइन भनेर शिक्षालाई व्यापक अर्थमा परिभाषित गर्ने विद्वान को हुन्? सही आन्सर रहेको छ जोन डिवे। अर्थात् जोन डिवेले शिक्षा नै जीवन हो र जीवनको तयारी मात्र होइन भनी शिक्षालाई व्यापक अर्थमा के गरे परिभाषित गरेका छन्। र साथीहरू तपाईँहरूलाई यसरी पनि प्रश्न सोधिन्छ जस्तै शिक्षा नै जीवन हो, जीवनको तयारी मात्र होइन भन्ने शिक्षाको कुन अर्थसँग सम्बन्धित छ भनेर तपाईँहरूलाई तल सङ्कुचित अर्थ, व्यापक अर्थ, त्यस्तै अन्य 2-4वटा अप्सन दिएर तपाईँहरूलाई सोधिन पनि सक्छ। त्यसकारण यो लाई पनि राम्रोसँग तपाईँहरूले तयारी गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 9 तर्फ जाउँ साथीहरू। औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो, यो कसको भनाइ हो? इलिच र फ्रेरेको है। इलिच र फ्रेरेले चाहिँ अनौपचारिक शिक्षालाई के भने भन्दा औपचारिक शिक्षाको ठिक उल्टो के रहेछ? अनौपचारिक शिक्षा हो भनेका छन्। र यो वास्तवमा हो नै साथीहरू, किनकि औपचारिक शिक्षा सीमित दायरा, सीमित घेरा, सीमित विषयवस्तु, सीमित उद्देश्य लिएर औपचारिक शिक्षा दिइन्छ भने अनौपचारिक शिक्षाको कुनै दायरा हुँदैन, कुनै सीमा हुँदैन। व्यक्तिले जहाँ कहीँबाट पनि कुनै पनि अवस्थामा शिक्षा लिन सक्छ। त्यस कारणले चाहिँ अनौपचारिक शिक्षालाई औपचारिक शिक्षाको ठिक उल्टो भनिएको हो। 10औं प्रश्नतर्फ लागौँ साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत गरियो? 2076 भाद्र 20 गते। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भाद्र 20 गते स्वीकृत गरिएको है। 11औं प्रश्न रहेको छ रेडियो शिक्षा, दूर शिक्षा, वैकल्पिक शिक्षा आदि कुन प्रकारको शिक्षाको उदाहरणभित्र पर्दछ? अनौपचारिक शिक्षाको उदाहरणभित्र पर्दछ। रेडियो शिक्षा, दूर शिक्षा, वैकल्पिक शिक्षा आदि चाहिँ अनौपचारिक शिक्षाको उदाहरणभित्र पर्दछ। 12औं प्रश्न रहेको छ साक्षरोत्तर कार्यक्रम कुन किसिमको कार्यक्रम पुरा गरेका व्यक्तिहरूलाई कति समयसम्मका लागि प्रदान गरिन्छ? साक्षरोत्तर कार्यक्रम कुन किसिमको कार्यक्रम पुरा गरेका व्यक्तिहरूलाई कति समयसम्मका लागि प्रदान गरिन्छ? प्रौढ साक्षरता पुरा गरेकालाई 3 महिनाको लागि। 13औं प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपालमा पहिलो पटक कहिले स्वीकृत गरिएको हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपालमा पहिलो पटक कहिले सुरु गरिएको हो अर्थात् स्वीकृत गरिएको हो? सही आन्सर रहेको छ 2063 माघ 25 गते है। 2063 माघ 25 गते। र साथीहरू भिडियोमा कुनै पनि प्रकारको कमी कमजोरी भए हामीलाई कमेन्ट गर्नुहोस् है त, किनकि बुक अनुसार, राइटर अनुसार कहीँ न कहीँ अर्थात् प्रिन्ट मिस्टेक अनुसार डेटहरू फरक पर्न गएको हुन्छ। त्यसलाई तपाईँहरूले अन्यथा नलिएर हामीलाई कमेन्ट गरेर अवश्य बताउनुहोला, किनकि बाँकी भिडियोमा चाहिँ हामीले त्यसलाई सुधार गरेर प्रस्तुत गर्ने कोसिस अवश्य गर्नेछौँ। 14औं प्रश्न रहेको छ बाल शिक्षा प्रथम कार्यक्रम कुन वर्ष उमेर समूहका बालबालिकाहरूलाई कति समयका लागि प्रदान गरिन्थ्यो? बाल शिक्षा प्रथम कार्यक्रम
कुन वर्ष उमेर समूहका बालबालिकालाई कति समयका लागि प्रदान गरिन्थ्यो? एन्सर रहेको छ 8 देखि 14 वर्षका बालबालिकाहरूलाई 9 महिनाको लागि है। 8 देखि 14 वर्षका बालबालिकाहरूलाई 9 महिनाको लागि बाल शिक्षा प्रथम कार्यक्रम सञ्चालन गरिएको थियो। 15औं प्रश्न रहेको छ शिक्षाले बालकको आध्यात्मिकताको विकासमा जोड दिन्छ भन्नु शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? शिक्षाले बालकको आध्यात्मिकताको विकासमा जोड दिन्छ भन्नु शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? सही आन्सर रहेको छ सङ्कुचित अर्थ। किनकि आध्यात्मिक मात्र भनेको छ है, शिक्षाले आध्यात्मिक भनेको छ एउटा मात्र पक्षको भनेको छ। त्यसकारण एउटा मात्र पक्षको जोड दिनु के हो? शिक्षाको सङ्कुचित अर्थ हो। त्यसकारणले शिक्षाले बालकको आध्यात्मिकताको विकासमा जोड दिनु शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत पर्दछ। 16औं प्रश्न रहेको छ भाषा संस्कृतिको संरक्षण गर्नु शिक्षाको कुन कार्य हो? भाषा संस्कृतिको संरक्षण गर्नु शिक्षाको कुन कार्य हो? सही उत्तर रहेको छ परम्परागत कार्य। अर्थात् तपाईहरूलाई उत्तरलाई क्वेसन बनाएर पनि दिन सक्छ। जस्तै शिक्षाको परम्परागत कार्यले देखाएका मध्ये कुन काम गर्दछ भनेर तल तपाईहरूको भाषा संस्कृतिको संरक्षण गर्दछ एउटा अप्सन र बाँकी अन्य 3वटा अप्सन दिएर पनि यसरी पनि प्रश्न सोध्ने गर्दछ। त्यसकारण यसलाई दायाँ बायाँ तल माथि जताततैबाट अध्ययन पक्कै पनि गर्नुहोला भन्ने म आशा राख्दछु। 17औं प्रश्न रहेको छ खुल्ला विश्वविद्यालयको अवधारणा सर्वप्रथम कुन देशबाट आएको हो? खुल्ला विश्वविद्यालयको अवधारणा सर्वप्रथम कुन देशबाट आएको हो? एन्सर रहेको छ बेलायतबाट। बेलायतबाट खुल्ला विश्वविद्यालयको अवधारणा चाहिँ सर्वप्रथम आएको थियो है। प्रश्न नम्बर 18 तर्फ लागौँ साथीहरू। मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नुपर्छ यो भनाइ कसको हो? मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नुपर्छ यो भनाइ कसको हो? हर्बिन्स र मेयर्सको। हर्बिन्सन र मेयर्सको है। हर्बिन्सन र मेयर्सको भनाइ के हो भन्दा मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नुपर्छ भन्ने भनाइ हर्बिन्सन र मेयर्सको भनाइ हो। त्यस्तै प्रश्न नम्बर 19 तर्फ लागौँ साथीहरू। नेपालमा शिक्षा सम्बन्धी स्थापना भएको पहिलो बोर्ड कुन हो? नेपालमा शिक्षा सम्बन्धी स्थापना भएको पहिलो बोर्ड कुन हो? विक्रम सम्वत 1993 मा गठित 22 सदस्यीय शिक्षा बोर्ड है। विक्रम सम्वत 1993 मा गठित 22 सदस्यीय शिक्षा बोर्ड नेपालमा शिक्षा सम्बन्धी स्थापना भएको पहिलो बोर्ड हो। 20औं प्रश्नतर्फ जाउँ साथीहरू। समाजशास्त्री बुर्बाकरले शिक्षाका कार्यहरूलाई कति प्रकारमा विभाजन गरेका छन्? समाजशास्त्री बुर्बाकरले शिक्षाका कार्यहरूलाई कति प्रकारमा विभाजन गरेका छन्? 4 प्रकारमा। र साथीहरू तपाईहरूलाई एउटा प्रश्न यहाँ मैले दिनेछु। उक्त 4 प्रकारहरू के हुन् तपाईहरूले कमेन्ट गर्नुपर्नेछ है। समाजशास्त्री बुर्बाकरले शिक्षाका कार्यहरूलाई 4 प्रकारमा बाँडेका छन् र ती 4 कार्यहरू के हुन् तपाईहरूले कमेन्ट गर्नुपर्नेछ। किनकि यस्ता प्रश्नहरूबाट तपाईहरूले सिक्ने र तपाईहरूको सिकाइ दिगो हुनेछ। किनकि यस्ता 4वटा प्रश्नहरू तपाईले खोज्नुभयो र तत्काल खोजेर त्यसको अर्थात् कुनै पनि चिजको जस्तै तत्काल समस्या समाधान गर्नुभयो भने त्यो समस्या फेरि बल्झँदैन भने जस्तै तपाईहरूले तत्काल कुनै पनि प्रश्नको उत्तर खोजेर यदि हामीलाई कमेन्ट गर्नुभयो भने त्यो उत्तरहरू तपाईको दिमागमा चिरस्थायी रूपमा रहनेछ, दिगो रूपमा रहनेछ। त्यसकारण चाहिँ यो तपाईहरूलाई प्रश्न भयो ती 4 प्रकारहरू के हुन् है त। 21औं प्रश्नतर्फ जाउँ साथीहरू। शिक्षा अनुभवहरूको नियमित पुनर्निर्माण तथा पुनर्संगठनको प्रक्रिया हो यो भनाइ कसको हो? शिक्षा अनुभवहरूको नियमित पुनर्निर्माण र पुनर्संगठनको प्रक्रिया हो यो भनाइ कसको हो? सही भनाइ रहेको छ जोन डिवेको है। र साथीहरू तपाईले यस्ता परिभाषाहरू पढ्दाखेरिमा चाहिँ सबै पुरै लाइनलाई याद नगरेर मेन पोइन्ट याद गर्नुहोला। प्रत्येक परिभाषामा कुनै न कुनै एउटा मेन पोइन्ट हुन्छ, चाहे त्यो 2वटा होस् या 3वटा शब्द होस्। जस्तै यसमा हेर्नु शिक्षा अनुभवहरूको नियमित पुनर्निर्माण र पुनर्संगठनको प्रक्रिया
तपाईँले पुनर्निर्माण तथा पुनर्सङ्गठनको प्रक्रिया भन्ने बित्तिकै जोन डेवीलाई सम्झिन सक्नुहुन्छ, किनकि अन्य परिभाषामा पुनर्निर्माण तथा पुनर्सङ्गठन नहुन सक्छ। त्यस कारणले यी यस्ता एकदम महत्त्वपूर्ण परिभाषाहरूको चाहिँ कुनै 2-3 शब्दलाई चाहिँ एकदमै प्राथमिकता दिएर पढ्नुभयो भने तपाईँले पक्कै पनि याद गर्न सजिलो हुन्छ, किनकि धेरै वर्डहरू याद गर्नुभन्दा त पक्कै पनि 2-3 वर्ड याद गर्नु चाहिँ पक्कै पनि सजिलो हुनेछ। 22औं प्रश्न रहेको छ, नेपालमा प्रौढ शिक्षाको योजनाबद्ध सुरुवात कहिलेदेखि भएको हो? नेपालमा प्रौढ शिक्षाको योजनाबद्ध सुरुवात कहिलेदेखि भएको हो? सही आन्सर रहेको छ विक्रम सम्वत 2013 सालदेखि है। विक्रम सम्वत 2013 सालदेखि नेपालमा प्रौढ शिक्षाको योजनाबद्ध विकास है। साथीहरू योजनाबद्ध विकास सुन्नुहोला। र त्यस्तै थप जानकारीमा 2004 सालदेखि आधार शिक्षा केन्द्रले प्रौढ साक्षरता कार्यक्रम सञ्चालन गर्दै आएको है। यदि तपाईँलाई नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिलेदेखि भएको हो भनेर प्रश्न आयो भने चाहिँ तपाईँले 2004 लेख्नुपर्नेछ। र यदि प्रौढ शिक्षाको योजनाबद्ध सुरुवात भन्यो भने चाहिँ 2013 है। र त्यस्तै विक्रम सम्वत 2012मा पहिलो पटक रेडियोबाट प्रौढ शिक्षा कार्यक्रम सञ्चालन भएको थियो है। यहाँबाट तपाईँले 3-4 प्रश्न जन्मिन्छ, त्यस कारण यसलाई ध्यान दिनुहोला। नेपालमा प्रौढ शिक्षाको सुरुवात भन्नुहुन्छ भने चाहिँ 2004 सालदेखि आधार शिक्षा केन्द्रले, र नेपालमा योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात चाहिँ 2013 सालदेखि, र पहिलो पटक रेडियोबाट प्रौढ शिक्षा कार्यक्रम सञ्चालन भएको चाहिँ विक्रम सम्वत 2012 सालदेखि। प्रश्न नम्बर 23 तर्फ लागौँ साथीहरू। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2066 साल कार्तिक 13 गते। विक्रम सम्वत 2066 साल कार्तिक 13 गते शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको थियो। थप जानकारीमा हाल शैक्षिक गुणस्तर परीक्षण केन्द्र सञ्चालन निर्देशिका 2074 अनुसार यस केन्द्रका कार्यहरू सञ्चालन भइरहेका छन् है। जुन चाहिँ पहिला स्थापना भएको थियो, हाल चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार गुणस्तर परीक्षण केन्द्र सञ्चालन निर्देशिका 2074 अनुसार यस कार्यको सञ्चालन भइरहेको छ। त्यस्तै शिक्षा ऐन 2028 को 8औं संशोधनले यसको व्यवस्था गरेको थियो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको थियो भनेर पनि सोधिन सक्छ। त्यस्तै शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना तलको मध्ये कुन मितिमा भएको थियो भनेर पनि सोधिन सक्छ। शिक्षा ऐनको 2028 को 8औं संशोधनले उक्त व्यवस्था गरेको थियो। त्यस्तै प्रश्न नम्बर 24 तर्फ लागौँ साथीहरू। शिक्षाको व्यावहारिक उद्देश्यका 3वटा प्रमुख क्षेत्रहरू कुन कुन हुन्? शिक्षाको व्यावहारिक उद्देश्यका 3वटा प्रमुख क्षेत्रहरू कुन कुन हुन् भनिएको छ? संज्ञानात्मक क्षेत्र, भावनात्मक क्षेत्र र मनोक्रियात्मक क्षेत्र। शिक्षाको व्यावहारिक उद्देश्यका प्रमुख 3 क्षेत्रहरू चाहिँ संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक क्षेत्रहरू हुन्। प्रश्न नम्बर 25 तर्फ लागौँ साथीहरू। आधारभूत, जस अन्तर्गत कक्षा 1 देखि 3 सम्मको शिक्षाको पाठ्यक्रम 2076 कति जिल्लाका कति विद्यालयमा परीक्षण गरिएको थियो? सही आन्सर रहेको छ 18 जिल्लाको 103 विद्यालयमा है। 18 जिल्लाको 103 विद्यालयमा आधारभूत शिक्षाको पाठ्यक्रम 2076 सर्वप्रथम परीक्षण गरिएको थियो। त्यस्तै 26औं प्रश्न रहेको छ। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिलेदेखि भएको, अर्थात् कहिले निर्णय गरेको हो? 2068 साल जेठ 11 गते है। यो साथीहरू तपाईँलाई सोधिन सक्छ। हुन त यो संसार होइन, तर पनि यो शिक्षा क्षेत्रको एउटा अति नै महत्त्वपूर्ण तिथिमिति डेट भएको कारणले तपाईँहरूलाई परीक्षामा नसोध्ला भन्न सकिन्न। त्यसकारण यसलाई पनि ध्यान दिएर प्राथमिकतामै राखेर पढ्नुहोला। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय विक्रम सम्वत 2068 साल जेठ 11 गते भएको हो। प्रश्न नम्बर 27 तर्फ जाउँ साथीहरू। शिक्षा एक त्रिआयामिक प्रक्रिया हो जस अनुसार व्यक्तिले सम्बन्ध राख्नुपर्ने संसार 3वटा क्रमशः प्रकृति, समाज र नैतिकता हुन्। यो कसको भनाइ हो? शिक्षा एक त्रिआयामिक प्रक्रिया हो, यस अनुसार व्यक्तिले सम्बन्ध राख्नुपर्ने संसार 3वटा क्रमशः प्रकृति, समाज र नैतिकता हुन्। यो भनाइ कसको हो भनिएको छ? जोन ई एन्डरसनका रहेको छ। जेई एन्डरसन पनि भनेर तपाईँलाई भन्न सक्छ। जेई एन्डरसन अथवा जोन ई एन्डरसन हो।
र साथीहरू थप जानकारी द्विमुखी भनेर जसमा चाहिँ शिक्षक र विद्यार्थी भनेर जेई एडम्सले भने, द्विमुखी जसमा शिक्षक र विद्यार्थी भनेर जेई एडम्सले भने, र त्यस्तै त्रिमुखी जसमा शिक्षक विद्यार्थी र समाज भनेर चाहिँ जोन डिवीले भनेका छन्। यो दुईवटा प्रश्न चाहिँ एक आपसमा लगभग बाजिने प्रश्नहरू रहेका छन् साथीहरू। जस्तै त्रिमुखी जेई एन्डरसन र जोन डिवेका फरक छन्। यदि जेई एन्डरसन भन्यो भने तपाईँहरूलाई प्रकृति, समाज र नैतिकता, र जोन डिवेको चाहिँ शिक्षक विद्यार्थी र समाज भनेर यसरी राखेको छ। प्रश्न नम्बर 28 मा रहेको छ नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कालमा कुन विश्वविद्यालयसँग सम्बन्धित थियो? अर्थात् नेपालको पहिलो त्रिचन्द्र कलेज कुन विश्वविद्यालयको सम्बन्धसँग सम्बन्धित अथवा सम्बन्धनबाट स्थापना भएको हो भनेर पनि प्रश्न सोध्न सक्छ, जो चाहिँ भारतको कलकत्ता विश्वविद्यालयको सम्बन्धबाट स्थापना भएको थियो त्रिचन्द्र कलेज। प्रश्न नम्बर 29 तर्फ लागौँ साथीहरू। नेपालमा एसएलसी परीक्षा एक वर्षमा 2 पटक कुन सालमा सञ्चालन भएको थियो? नेपालमा एसएलसी परीक्षा एक वर्षमा 2 पटक कुन सालमा सञ्चालन भएको थियो? विक्रम सम्वत 2007 सालमा है। विक्रम सम्वत 2007 सालमा नेपालमा 2 पटक एसएलसी परीक्षा भएको थियो, जसको कारण चाहिँ के थियो भन्दा विराटनगर, पाल्पाल र भक्तपुरका कुनै पनि विद्यार्थीहरू सहभागी नभएकाले प्रजातन्त्र प्राप्तिपछि पुनः परीक्षा सञ्चालन गरिएको। जस्तै विक्रम सम्वत 2007 साल फागुन 7 गते चाहिँ प्रजातन्त्र स्थापना भयो। त्यहाँभन्दा पहिला चाहिँ एसएलसी परीक्षा भएको, तर विराटनगर, पाल्पा र भक्तपुरका कुनै पनि विद्यार्थीहरूले भाग नलिएको कारणले फेरि पुनः प्रजातन्त्र स्थापनापछि चाहिँ पुनः परीक्षा सञ्चालन गरेको कारणले 2007 सालमा चाहिँ नेपालमा 2 पटक एसएलसी परीक्षा भएको थियो। 30औं नम्बरको प्रश्न रहेको छ अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी शिक्षा नीति कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2073 साल पुस 26 गते है। अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी शिक्षा नीति कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2073 पुस 26 गते। प्रश्न नम्बर 31 तर्फ जाउँ साथीहरू। वर्तमानमा कार्यान्वयनमा रहेको आधारभूत शिक्षा पाठ्यक्रम 2069 कति जिल्लाको कति विद्यालयमा परीक्षण पश्चात कार्यान्वयनमा ल्याइएको थियो अर्थात् ल्याइएको हो? वर्तमानमा कार्यान्वयनमा रहेको आधारभूत शिक्षा पाठ्यक्रम 2069 कति जिल्लाको कति विद्यालयमा परीक्षण पश्चात कार्यान्वयनमा ल्याइएको थियो? 18 जिल्लाको 100 विद्यालयमा है। 18 जिल्लाको 100 विद्यालयमा परीक्षण पश्चात चाहिँ कार्यान्वयनमा ल्याइएको थियो। प्रश्न नम्बर 32 तर्फ लागौँ साथीहरू। नेपालमा शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषणको लागि कम्प्युटरको प्रयोग सर्वप्रथम कहिलेदेखि भएको हो? नेपालमा शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषणको लागि कम्प्युटरको प्रयोग सर्वप्रथम कहिलेदेखि भएको हो भनेको छ आर्थिक वर्ष 2041-42 मा है। आर्थिक वर्ष 2041-42 मा चाहिँ नेपालमा शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषणको लागि कम्प्युटरको प्रयोग सर्वप्रथम गरिएको थियो। यदि नेपालमा सर्वप्रथम कम्प्युटर कहिले आएको थियो भन्नुहुन्छ भने 2028 सालमा हो, जहाँ चाहिँ जनगणनाको लागि कम्प्युटर लिएर आएको थियो। तर शैक्षिक तथ्याङ्क सङ्कलनको लागि चाहिँ 2041-42 मा चाहिँ आर्थिक वर्ष 2041-42 मा नेपालमा चाहिँ कम्प्युटरको प्रयोग गरिएको थियो। 33औं प्रश्न रहेको छ नेपालको शैक्षिक सूचना व्यवस्थापन प्रणाली अनुसार फ्ल्यास प्रथमको फारम विद्यालयले कहिले गर्नुपर्ने व्यवस्था रहेको छ है। नेपालको शैक्षिक सूचना व्यवस्थापन प्रणाली अनुसार फ्ल्यास प्रथमको फारम विद्यालयले कहिले भर्नुपर्ने व्यवस्था रहेको छ है साथीहरू। यो गर्नुपर्ने भएछ, यसमा भर्नुपर्ने हो है। नेपालको शैक्षिक सूचना व्यवस्थापन प्रणाली अनुसार फ्ल्यास प्रथमको फारम विद्यालयले कहिले भर्नुपर्ने व्यवस्था रहेको छ। प्रिन्टमा थोरै मिस्टेक भएछ, भर्नुपर्ने व्यवस्था रहेको छ जेठ 7 गते सही आन्सर रहेको छ। प्रश्न नम्बर 34 तर्फ जाउँ साथीहरू। विक्रम सम्वत 2076 को तथ्याङ्क अनुसार नेपालमा कतिवटा विद्यालयहरू रहेका छन्? विक्रम सम्वत 2076 को तथ्याङ्क अनुसार नेपालमा कतिवटा विद्यालय रहेका छन् भनेको छ 35,520 रहेका छन् साथीहरू। यो चाहिँ पुरानो रहेको छ। यदि तपाईँहरूलाई विक्रम सम्वत 2076 को तथ्याङ्क अनुसार भनेर सोध्यो भने चाहिँ 35,520 हुनेछ। र यदि त्यो नभएर आर्थिक सर्वेक्षण 2077-78 अनुसार चाहिँ केही विद्यालयहरू बढेका छन् साथीहरू। आर्थिक सर्वेक्षण 2077-78 अनुसार नेपालमा जम्मा विद्यालय सङ्ख्या चाहिँ 35,674 रहेका छन्।
जसमध्ये सरकारी विद्यालय 27,813, निजी विद्यालय 6,732 र धार्मिक विद्यालय चाहिँ 1,129 वटा रहेका छन्, जो चाहिँ आर्थिक सर्वेक्षण 2077-78 को डाटा अनुसार है। आजको अन्तिम प्रश्न रहेको छ, जिल्ला शिक्षा कार्यालयको स्थानमा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना कहिले गरियो? जिल्ला शिक्षा कार्यालयको स्थानमा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना कहिले गरियो? 2074 साल चैत्र 27 गते है। 2074 साल चैत्र 27 गते जिल्ला शिक्षा कार्यालयको स्थानमा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना गरियो। साथीहरू, आजलाई यति नै। आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न हामीलाई नबिर्सिनु होला। यदि राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र यदि नराम्रै लाग्यो भने पनि हामीलाई कमेन्ट गरेर अवश्य बताउनु होला। र यसको अर्को पार्ट, किनकि हामीले 100+ प्रश्नहरू लिएर आउने क्रममा यसको अर्को पार्ट चाहिँ हामी आउँदा भिडियोमा पक्कै पनि लिएर आउनेछौँ। तबसम्मको लागि आजको भिडियोबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।